Hello everyone, Namaste, it's me Dr. Dipen Lama and welcome to Synapse Education. Sabai doctors haru jo NMCLE preparation gardai hununcha, please video skip nagardinu hola, antim sama herdinu hola. Ra ma chai Synapse Education le crash course with quad classes question answer discussion crash course ko barema chai kura garna gairheko chu. Jet ko session ko lagi ra Phagun 28 gate dekhi chai hamro official crash course chai suru huncha with question answer discussion classes. यो क्रैश कोर्स में तपाईहरुले चाहिँ क्वाड क्लासेस एमसीक्यू क्लासेस तपाईहरुको सीएसक्यू क्लासेस र तपाईहरुको चाहिँ हाम्रो ओभरअल ग्रैंड मॉक एग्जाम के डिस्कशन पनि गर्छौं हामीले पास्ट इयर क्वेशनहरुको हैन प्रीवियस इयर क्वेशनहरु हामीले डिस्कशन गर्छौं र वरिपरि चाहिँ हाम्रो कसरी अब कसरी सोध्न सक्छ हैन हामीले चाहिँ सोल्युसनहरु पनि डिस्कशन गर्छौं र अर्को कुरा चाहिँ हामीले टॉपिक अफ द डे होइन एभ्री विक चाहिँ हामीले टपिक अफ द डे छान्छौँ र त्यसको चाहिँ हामीले ब्रेन स्टम्प पनि गर्छौँ र ब्रेन स्टम्प सेसन्सहरू पनि हामीले कन्डक्ट गर्छौँ र हामीले चाहिँ योभन्दा अगाडि पनि गरेको थियो एकदम इफेक्टिभ भनेर धेरैजनाले चाहिँ एकदम इफेक्टिभ भयो पास हुनको लागि धेरै हेल्प गरे पनि भन्नुभएको थियो र हामीले चाहिँ प्राइस चाहिँ 12,000 गरेका थियौँ सो हाम्रो यो क्रैश कोर्सको प्राइस चाहिँ हाम्रो 12,000 हो र योमा तपाईँहरूले चाहिँ मक एक्जाम फ्रीमा मक एक्जाम सिनेप्स एजुकेसनले कन्डक्ट गर्ने ग्रैंड मॉक एग्जाम र तपाईहरुको चाहिँ सीएसक्यू र इन्डिभिजुअल सब्जेक्टको मॉक एग्जाम पनि फ्रीमा पाउनुहुन्छ यो चाहिँ बोनस हो र धेरै जनाले चाहिँ के कम्प्लेन गर्नुभयो भन्दाखेरि अलिकति अब मार्केटमा त तपाईहरुको 20-25,000 लिन्छ सो हामीले चाहिँ 12,000 गरेको थियो 12,000 पनि धेरै जनालाई चाहिँ समस्या भयो भनेर चाहिँ मेसेज गर्नु भएको थियो हो किन भन्दाखेरि अब के हुन्छ भन्दाखेरि धेरै जना चाहिँ अब लस गरेको मतलब सेकेन्ड एटेम्प कसैको थर्ड एटेम्प कसैको फोर्थ एटेम्प धेरैजनाको त्यो सिचुएसन छ र म त्यो बुझ्छु भने कति प्रब्लम हुन्छ त्यो घरमा माग्नलाई सकिन्न आफ्नो बुवा आमालाई भन्नलाई गाह्रो हुन्छ त्यो परिवारलाई भन्न गाह्रो हुन्छ किनभने पहिला नै तपाईँहरू एकचोटि इन्स्टिट्युटमा पढिसक्नुभयो होला अथवा तपाईँहरू फ्रेसर नै हुनुहुन्छ त्यो भए पनि तपाईँहरूले कोर्सको लागि 20,000, 25,000, 15,000 भन्दा माथि त ह्युज हो क्या तपाईँहरूको किनभने तपाईँहरू जबलेस हुनुहुन्छ नि त अहिले अब लाइसेन्स एक्जाम पास गरेपछि मात्रै तपाईँहरू जब गर्न पाउनुहुन्छ त्यसपछि त तपाईँहरूले तिर्न सक्नुहुन्छ नि त कोर्सहरूको लागि त्यही भएर चाहिँ हामीले चाहिँ ओन्ली रुपिज 7,000 यो हामीले चाहिँ 12,000बाट 10,000 पनि होइन 7,000 भनेको छौँ र 7,000मा पनि हामीले सुरुको 10,000जनाको लागि चाहिँ बोनस हामीले चाहिँ जम्मा 5,000 सबै प्याकेज पाउनुहुन्छ क्रास कोर्स स्क्वाड क्लासेस तपाईँहरूले मक एक्जाम र तपाईँहरूको मेन्टरसिप पनि हामीले चाहिँ फ्री गरिदिएको छौँ मेन्टरसिप 1-to-1 हामीले चाहिँ आफ्टर यो ग्रैंड मॉक एग्जाम एवरी विक सकेपछि हामीले चाहिँ इभ्यालुएसन पनि गर्छौँ एनालाइसिस पनि गर्छौँ हामीले डिस्कसन पनि गर्छौँ अब के पाइन्छ भन्दाखेरि अलमोस्ट 50% भन्दा बढी त फेल हुन्छ एभ्री अब सेसनमा होइन अब जुन चाहिँ अब जेडको जुन चाहिँ आउनेमा पनि 50% त फेल हुन्छ एभरेजमा त्यो रहेको छ होइन यसपालि पनि कतिजना फेल भयो त होइन यो अगाडिको एक्जाममा पनि धेरै ओभर 50% नै फेल भयो भनेपछि के छ भन्दाखेरि एक्जाम सजिलो छैन तर गाह्रो पनि छैन कि त्यस्तो गाह्रो पनि छैन तपाईँले मेहनत गर्नुभयो तपाईँले पढ्नुभयो भने पास हुन्छ र तपाईँले पढाइ पनि तपाईँले पढ्नु भएको छ तर टेक्निक मिलेको छैन अथवा तपाईँहरूले चाहिँ कन्सेप्ट तपाईँ कन्सेप्ट छैन भने पास हुन गाह्रो नै छ सजिलो नै छैन 19 सब्जेक्ट पढ्नुपर्छ 19 सब्जेक्ट यो सर्ट टाइम 2-3 महिना प्रिपेरेसनमा गाह्रो हुन्छ त्यही भएर हामीले चाहिँ क्वेसन ट्याकल गर्नुपर्छ क्वेसन एन्सर तपाईँहरू डिस्कसन गर्न एकदम आवश्यकता छ प्रिभियस इयर क्वेसन्सहरू हेर्नुपर्छ त्यसको डिस्कसन गर्नुपर्छ त्यसको सल्युसनहरू हेर्नुपर्छ अनि मात्रै हामीलाई चाहिँ रिलेटिभली सजिलो हुन्छ र मक एक्जाम दिनुपर्छ त्यही भएर चाहिँ हामीले यो कोर्समा चाहिँ हामीले सब ओभरअल हामीले चाहिँ इन्टिग्रेटेड वेमा पढ्छौँ तपाईँले हाम्रो फ्री लेक्चर्सहरू पनि हेर्न सक्नुहुन्छ र तपाईँहरू सेसन जोइन गर्नको लागि चाहिँ हाम्रो अफिसियल टेलिग्राम ग्रुप छ लिङ्क इन द डिस्क्रिप्सन बिलो अथवा अफिसियल भाइबर ग्रुप तपाईँहरू जोइन गर्न सक्नुहुन्छ त्यो त तपाईँहरूले लिङ्क पाउन सक्नुहुन्छ वाई क्वाड क्लासेस क्रास कोर्समा किन क्वाड क्लासेस इम्पोर्टेन्ट छ त्यसको बारेमा म कुरा गर्छु र मैले चाहिँ धेरैजना डक्टर्सहरूको चाहिँ के प्रब्लम पाएँ भन्दाखेरि पढ्नुहुन्छ क्रामिङ गरेर पढ्नुहुन्छ क्या सबै पढ्न खोज्नुहुन्छ तर केही यादै हुँदैन क्वेसन्स अब नयाँ लाग्छ फेरि एक्जाममा क्वेसन्स नयाँ लागेपछि त झन् प्यानिक के हो कन्फ्युज हुन्छ अप्सन्समा कन्फ्युज भइदिन्छ धेरैजना अनि फेल हुन्छ धेरैजनाको चाहिँ म त्यो सिचुएसन देखेको छु
त्यही भएर यो सर्ट टाइममा चाहिँ तपाईँहरूले चाहिँ क्वेसनै गर्नुपर्छ क्या, मेन क्वेसन गर्ने हो, त्यसको सल्युसनै हेर्ने हो मेन पास हुनको लागि चाहिँ. तपाईँले धेरै थ्योरी पढ्यो भने याद हुँदैन, क्वेसन त के सोध्छ के सोध्छ नि फेरि. त्यही भएर जति क्वेसन सोध्न सकिन्छ त्यति फ्यामिलियर हुन्छ हामीलाई, त्यति बानी लाग्छ, त्यही भएर पास हुन सजिलो हुन्छ. त्यही भएर क्वेसन एन्सर डिस्कसन क्रास कोर्स इज भेरी इम्पोर्टेन्ट. त्यही भएर हामीले यो कन्सेप्ट ल्याएको छौँ. र अर्को चाहिँ कन्सेप्ट भनेको हाम्रो इन्डिभिजुअल सब्जेक्टको मक एक्जाम, जस्तो हाम्रो माइक्रोबायोलोजीको मक एक्जाम, एनेस्थेसियाको मक एक्जाम, हाम्रो कम्युनिटी मेडिसिनको मक एक्जाम, मेडिसिन सर्जरी सबै मेजर सब्जेक्टहरूको मक एक्जाम विथ सिएसक्यू एक्जाम पनि हामीले गर्छौँ र त्यसको डिस्कसन पनि गर्छौँ. हामीले डिस्कसन गर्छौँ अब के सोध्न सक्छ त हामीले अरू अप्सन्स किन भएन त्यसको बारेमा पनि हामीले चाहिँ डिस्कसन चलाउँछौँ. र हामीले चाहिँ ब्रेन स्टर्मिङ सेसन पनि गर्छौँ. हामीले ब्रेन स्टर्मिङ सेसन हाम्रो ओपन प्लेटफर्म पनि हामीले ब्रेन स्टर्मिङ सेसन पनि गर्छौँ. र जति हामीले चाहिँ एक्टिभ रिकल गर्न सकियो, जति हामी एक्टिभ पार्टिसिपेसन हो त्यति हामीलाई याद हुन्छ र एक्जाममा पनि सजिलो हुन्छ. र तपाईँले एक्टिभ रिकलको बारेमा तपाईँले फ्रीमा युट्युबमा हेर्न सक्नुहुन्छ धेरै भिडियोज होइन. हाम्रो हामी डक्टर्सहरूको लागि एक्टिभ रिकल किन इम्पोर्टेन्ट छ भनेर र हामीले चाहिँ क्वेसनहरू बढी किन प्र्याक्टिस गर्नुपर्छ भनेर पनि तपाईँले चाहिँ थाहा छ होला, धेरैलाई भन्नु पर्दैन होला. र तपाईँहरूलाई चाहिँ प्र्याक्टिकली पनि हामीले चाहिँ एक्सपिरियन्सहरू, तपाईँको इमर्जेन्सी केसेसहरू, ओपिडी केसेसहरू र इनपेसेन्ट केसेसहरू के हुनसक्छ, क्रिटिकल केयरको केसेसहरूको बारेमा पनि हामीले डिस्कसन गर्छौँ, प्र्याक्टिकली पनि हामीले डिस्कसन गर्छौँ. र हाम्रो चाहिँ यङ एनर्जेटिक कोर टिम छ र मेन्टरसिप तपाईँहरूले 1-to-1 फिजिकली पनि उपस्थित भएर तपाईँहरूले चाहिँ मसँग मेन्टरसिप लिन सक्नुहुन्छ. र मैले चाहिँ विगत मैले चाहिँ 4 वर्ष नै भयो मेरो चाहिँ एनएमसिएलईको एक्सपिरियन्स र हामीले चाहिँ अनलाइन यो गरेको चाहिँ 1 इयर भयो र हामीले चाहिँ फ्रीमा दिएर आएका थियौँ होइन. फ्रीमा हामीले चाहिँ कोर्सेसहरू गर्दै आएका छौँ. त्यही भएर हाम्रो फ्रीमा भिडियोजहरू युट्युबमा पाउन सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ. र अब एनएमसिएलईमा पास हुनको लागि चाहिँ के इम्पोर्टेन्ट रहेछ भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूको चाहिँ फलो स्टिक टु द वान प्लान के, वान रुलमा फलो गर्ने, स्टिक टु यर गोल के. तपाईँहरू चेन्ज नगर्नुहोस्, बुक पनि चेन्ज नगर्नुहोस्, तपाईँहरूको प्रिपेरेसन प्लान पनि चेन्ज नगर्नुहोस्, त्यही प्लानमा स्टिक गर्नुहोस्. धेरैजना चाहिँ एकचोटिमा फेल हुन्छ होइन, एकचोटि फेल भयो त्यसपछि चाहिँ प्लान चेन्ज गर्छ कि, त्यो चेन्ज गर्नु हुँदैन. तपाईँहरूको त्यही स्टिक गर्नुपर्छ, अगाडि बढिरहनुपर्छ, आफूले सेल्फ प्रिपेरेसन चाहिँ गर्नुपर्छ. मेन चाहिँ सेल्फ प्रिपेरेसन हुनैपर्छ र प्रिभियस इयरको क्वेसन्सहरू हेर्नै पर्छ. पास्ट इयरमा के सोध्यो त्यो रिलेटेड सल्युसन, त्यो वरिपरि नै सोध्ने हो कि एक्चुअली चाहिँ वरिपरि. त्यो क्वेसन त सोध्दैन तर वरिपरि अप्सन्सहरू सल्युसन्सहरू र क्वेसन्स घुमाएर पनि सोध्न सकिन्छ. त्यही भएर हामीलाई प्रिभियस इयर क्वेसन्सहरू पनि हामीले गर्नुपर्छ, हामी गर्छौँ क्वाड क्लासेसमा. र अर्को कुरा चाहिँ के भन्दा तपाईँहरू इफेक्टिभ गाइडेन्स र तपाईँहरूको टेक्निक्सहरू पनि मिल्नुपर्छ. र हामी चाहिँ विथ फर्मुला विथ निमोनिक्स हामीले चाहिँ पढाउँछौँ किनभने सर्ट टाइम छ, बढी याद हुनुपर्छ र क्वेसन कसरी ट्याकल गर्ने, हामीलाई पास हुनु छ, हामीलाई सेलेक्सन हुनु छैन. त्यही भएर हामी त्यो पनि हामी सिकाउँछौँ. त्यही भएर यो भयो भने चाहिँ पास हुन धेरै सजिलो छ. यो हाम्रो क्वाड क्रास कोर्सले चाहिँ धेरैलाई बेनिफिट पनि भएको छ. हाम्रो फ्रीमा युट्युब लेक्चर्सहरूले पनि धेरैजना डक्टर्सहरूलाई चाहिँ हेल्प गरेको छ एक्जाम पास हुनको लागि. र यो जेटमा चाहिँ तपाईँहरू पास हुनुपर्छ. पास भएन भने चाहिँ के हुन्छ त फेरि तपाईँहरूको यो साइकल कन्टिन्यू हुन्छ के, भिसियस साइकल भन्छ यसलाई चाहिँ. त्यही भएर तपाईँहरू चाहिँ मैले भने नि तपाईँहरू 20,000-25,000 मार्केटमा पैसा तिरेर कोर्स जोइन गर्नुहुन्छ, त्यही पनि पास हुँदैन के, पास हुँदैन. धेरैजना को पास हुन्छ त जोइन त गर्छन् तर जो आफै पनि मेहनत गर्छन् पास हुन्छ, आफ्नो मेहनतले पास हुने हो है. त यो भ्रममा चाहिँ नपर्नुहोस् कि अरूको भरमा चाहिँ पास हुन्छु भनेर चाहिँ त्यो चाहिँ हुँदैन कहिले पनि. तपाईँलाई थाहा छ तपाईँहरू तपाईँहरू डक्टर भइसक्नु भयो, तपाईँहरू त एमबिबिएस क्लियर गरिसक्नु भयो, तपाईँलाई थाहा छ. सो तपाईँहरू क्रास कोर्स जोइन गर्न सक्नुहुन्छ, लिङ्क द डिस्क्रिप्सन बिलो. र तपाईँले चाहिँ हाम्रो टेलिग्राम ग्रुप र भाइबर ग्रुप जोइन गर्नुहोला. र तपाईँहरू सबैलाई चाहिँ प्रिपेरेसन गर्नुहोस् भन्छु. प्रिपेरेसन अब स्टार्ट तपाईँले गरेन भने सिरियसली गरेछ भने स्टार्ट गरिहाल्नु. र अब यो जसरी पनि आउने सेसनमा पास हुनुपर्छ. हामीलाई जति ब्याक भयो त्यति पछाडि भयो त्यति तपाईँहरूलाई गाह्रो हुन्छ. त्यही भएर चाहिँ जसरी पनि प्रिपेरेसन चाहिँ स्टार्ट गर्नुहोस्. र केही प्रब्लम भयो भने तपाईँले चाहिँ मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ. मेरो तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट डिस्क्रिप्सनमा राख्छु, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू भेरी मच र प्रिपेरेसन गरिहाल्नुहोस्.